आकाशको राहु पातलको केतु एक फेर नपरी कसरी चेतु। नमस्कार दर्शकबिन, आज लकडाउनको 41 दिन हाम्रो क्षेत्रहरू कालेबुङ, दार्जिलिङ, सिलगढीतिर के कस्तो चहलपहल थियो, मान्छे कति बाहिर निस्के, गाडीहरू कति चल्यो तपाईहरुलाई थाहा भइसकेकै छ। म यहाँ तपाईहरु समक्ष यसरी गाडी चल्नै हुँदैन, दोकान खोलिनै हुँदैन, मान्छे बाहिर निस्किनै हुँदैन भनेर भन्न आएको छुइनँ। तर यो महामारीको समय हामी कति सिरियस छौं यही चर्चा गर्न आएको छु। महामारी सिरियस छ, संसारको अवस्था सिरियस छ, देशको अवस्था सिरियस छ, राज्यको अवस्था सिरियस छ, जिल्लाको अवस्था सिरियस छ, शहरको अवस्था सिरियस छ अनि गाउँको अवस्था सिरियस छ। तर तपाई हामी कति सिरियस छौं? प्रश्न छोटो छ तर उत्तर छ के तपाईकोमा? कि 105 दिनको बन्द गरेर आन्दोलन गरे जस्तो लागिरहेछ कि कहिले बन्द खोलिन्छ र फेरि आफ्नो काममा लागौं भनेर पर्खिरहनु पो भएको छ कि? कतिको सिरियस हुनुहुन्छ? कि आज मासु कहाँ काटेछ त्यो खोजीमा हुनुहुन्छ कि यसो अफसप र रक्सी दोकान चाहिँ एकछिन भए पनि खोलिदिए त हुन्थ्यो भन्ने चिन्तामा पो हुनुहुन्छ कि? कि फेसबुकमा कविता सुनाउनमा व्यस्त हुनुहुन्छ कि लाइभ आएर परिवारै बसेर गीत गाउनुबाट फुर्सद पाउनु भएको छैन कि फेसबुक र व्हाट्सएपमा हावाको जोक शेयर गर्न बिजी हुनुहुन्छ कि? खै सबै त्यसमा नै बिजी छ। कसैले मूल कुरा त गर्दैन, कसैलाई चिन्ता नै छैन। तपाईहरुलाई मेरो कुरा तितो लाग्ला तर सत्य कुरा गर्न चाहेको मैले। यो महामारी हो, WHO ले त्यसै यसलाई महामारी भनेको होइन होला। संसारमा आजको दिनसम्म 2.5 लाख मान्छे त्यसै मरेको होइन। देशमा त्यसै विगत 40 दिनदेखि लकडाउन चलेको पनि होइन अनि लकडाउन चलेर पनि 1400 जस्तो मान्छे त्यसै मरेको त होइन। सोच्नुहोस्, लकडाउन नहुनु हो भने अझै कति मर्थे होला। अमेरिका, इटाली, जर्मनी जस्ता विकसित देशहरूले कोरोनाको अघि त्यसै घुँडा टेकेको होइन। तपाईहरुलाई के लाग्छ? कविता सुनाउन लकडाउन हो, गीत गाउन लकडाउन हो, जोक शेयर गर्न लकडाउन हो, घरमा खाँदै बस्नु लकडाउन हो? मुद्दाको कुरा कहिले गर्ने? कसले गर्ने? कहिलेसम्म यसरी भात पकाएर खुवाउने? कहिलेसम्म राहत बाँड्ने? के सरकारको मात्र जिम्मेवार हो? हाम्रो केही उत्तरदायित्व छैन? गीत र कविताको साटो कोरोनामाथि हाम्रो विचार साट्न सक्दैनौं? गम्भीर कुरा गर्न सक्दैनौं? सरकारले के गर्दैछ, के गर्नुपर्छ र हामी जिम्मेवार नागरिकको हैसियतमा के गर्न सक्छौं फेसबुक, व्हाट्सएप र जुममा चर्चा गर्न सक्दैनौं? आज चेन्नईबाट आएको एक महिलालाई पोजिटिभ हुँदा हड्कम्म चिन्छ। कलकत्ताबाट आएको एक डाक्टर पोजिटिभ हुँदा अत्तालिन्छौं। भोलि त्यस्तो 100 जना भयो भने? मैले सुरुमा नै भनेको उखान जस्तै छौं हामी। आकाशको राहु पातलको केतु एक फेर नपरी कसरी चेतु। एकपल्ट आफैलाई नपरी चेत्दैनौं हामी। तर यहाँ यो कोरोना आइपरेपछि चेत्ने समय दिँदैन यसले, पश्चाताप गर्नु मात्र हुन्छ। यो कुरा कसैले सोचेको छ के? यो हेर्नुहोस्, यो सुनामी जस्तो कोरोना एकपल्ट आएपछि तपाई हामीलाई सोच्ने फुर्सद पनि दिँदैन। त्यति बेला न हामी भाग्न सक्छौं न त आएको प्रकोपलाई रोक्न नै सक्छौं। लाचार हुन्छौं हामी, लाचार। तर किन आज कसैले सोच्दैन यो? किन कोही सिरियस छैन आज? तपाईलाई थाहा छ आजको दिनसम्म र अहिलेसम्म देशमा कति मान्छे मर्यो? कुन राज्यमा कति मर्यो थाहा छ? हाम्रो आफ्नो राज्यमा कति पोजिटिभ बन्यो, कति मर्यो के जानकारी छ तपाईलाई? संसारमा हरेक घण्टामा कति मान्छे मर्दैछ थाहा छ तपाईलाई? थाहा छैन। के गर्नु थाहा भएर पनि होइन? तर तपाई यो महामारीसँग कतिको गम्भीर हुनुहुन्छ, कतिको सिरियस हुनुहुन्छ त्यो यहीँबाट स्पष्ट हुन्छ। देशमा आजको दिनमा यत्रो 41 दिनको लकडाउन गरेर पनि 1400 मान्छेको मृत्यु भइसक्यो अनि 50,000 त पोजिटिभ बनिसक्यो। जबकि लकडाउन सुरु हुँदा 400 जना पोजिटिभ थियो अनि 7 जनाको मृत्यु भएको थियो। तपाईलाई थाहा छ अमेरिका जस्तो शक्तिशाली देशमा, त्यस्तो स्वास्थ्य सुविधा भएको देशमा आजसम्म 12 लाख मान्छे संक्रमण बनिसकेको छ भने 70,000 मान्छे मरिसक्यो।
जुन देशको पपुलेसन केवल 34 करोडको छेउछाउ मात्र छ। इटलीमा आजको दिनसम्म 2,10,000को आँकडा पार गरिसक्यो अनि त्यसमा 28,000 मान्छे मरिसक्यो, जहाँको पपुलेसन केवल 60 करोड हो। इङ्ल्यान्डमा आजसम्म 2 लाख मान्छे कोरोनाको चपेटमा परिसक्यो अनि 28,000 मान्छे त मरिसक्यो, जहाँको पपुलेसन केवल 67 करोड छ। 67 करोड त बेसी भयो। 8 करोड मात्र जनसङ्ख्या भएको जर्मनी जस्तो स्वास्थ्य सेवा राम्रो भएको ठाउँमा 7,000 जस्तो मान्छे मरिसक्यो अनि 1,65,000 मान्छेलाई कोरोनाले आफ्नो चपेटमा ल्याइसक्यो भने हामी कति छौँ? जर्मनीको भन्दा बेसी जनसङ्ख्या त एउटै राज्यमा छ अनि हामी त झन्डै 150 करोड छौँ। त्यो देशहरूमा जस्तो कोरोना फैलन थाल्यो भने त हामी त 70 हुनेछौँ। खै यो कसले सोचेको छ? आगोमा घिउ हालेको जस्तो हुनेछ हाम्रो देशमा यो साँच्चै फैलिएको खण्डमा। याद गर्नुहोस्, मान्छे भोकले चाहिँ कहिल्यै मर्दैन है, कहिल्यै मर्दैन। बिमारले चाहिँ 70 हुन्छ, 70। एक छाक खाना पाएन भने मरिजान्छ जस्तो हामी सब्जी दोकान र रासन दोकानमा कति दिन भिड लागिरहने। मान्छे पानी मात्र पिएर वर्षौँ बाँचेको इतिहास छ हामीसँग। तर कोरोना लागेर बाँचेको कहानी त होइन, तर कोरोना लागेपछि के कस्तो कहानी हुन्छ त्यो हेर्ने हो भने देशको राजधानी पुगौँ। दिल्लीमा आजको दिनसम्म कोरोना बिमारीको सङ्ख्या 4,549 पुगेको छ भने मर्नेको सङ्ख्या 64 पुगेको छ, जहाँ अहिले बिरामीले अस्पताल पाएको छैन, बेड पाएको छैन। यिनी हुन् बिहार निवासी हाल दिल्ली बस्दै आएका एक भोजपुरी गायक। यिनलाई कोरोना पोजिटिभ भएको छ अनि चिच्चाइ म कोरोना पोजिटिभ हो, मलाई क्वारेन्टाइन गर, आइसोलेसनमा राख भनेर दिल्लीको साउथ एभिन्यूमा घुमिरहेछ। सरकारलाई गुहार लगाइरहेछ, फेसबुकमा लाइभ आइरहेछ, तर एउटा अस्पतालमा एउटा बेड छैन उनको निम्ति। एउटा अस्पतालमा थिए उनी, उसलाई निकालिदियो। मैं संतोष रेणु यादव। जब से मुझे संदिग्ध बोला गया, मेरी जांच की गई, तूफान लाल यादव जी जब से पॉजिटिव पाए गए, मैं कंटिन्यू बोलता रहा कि मुझे क्वारंटाइन कीजिए, क्वारंटाइन कीजिए। सरकार इस बात को नहीं सुनी। चलिए नहीं सुनी, कोई बात नहीं, लेकिन मुझे दुख इस बात का है। चलिए मैं तो आज यहाँ पे रुक गया हूँ, मैं रुका हुआ हूँ पिछले करीब 1 घंटा से ऊपर हो गया है, 1.5 घंटा क्रॉस कर रहा होगा। मैं यहाँ पे रुका हुआ हूँ, लेकिन मुझे दुख बस इस बात का है कि जिस दिन मुझे संदिग्ध बताया गया, अगर उस दिन सरकार ये कदम उठाती तो शायद कहीं ना कहीं कोरोना मेरे वजह से तो फैला होगा। मैं जहाँ पे रह रहा हूँगा, जहाँ पे मैंने बहुत सारे एम्बुलेंस भी आज मैंने लिया, उस दिन भी जिस दिन मैं जांच कराने के लिए आया था उस दिन भी एम्बुलेंस से अप डाउन किया। तो आप समझ सकते हैं कि सरकार अब किसको किसको ढूंढेगी। कहीं ना कहीं जब हम पॉजिटिव हैं तो कहीं ना कहीं इन्फेक्शन तो उन जगहों पे भी फैला होगा, वायरस तो उन जगहों पे भी फैला होगा जहाँ से मैं गुजरा हूँ, जहाँ पे मैं रहा हूँ। मेरे क्वारंटाइन नहीं होने की वजह से, मेरे घूमने की वजह से जहाँ जहाँ मैं गया हूँ वो जगह के लोगों को इन्फेक्टेड होना, वो लोग इन्फेक्टेड अगर होंगे तो उसके लिए जिम्मेवार मैक्स हॉस्पिटल ने मुझे निकाल दिया था। रात भर हम लोग चबूतरे पे सोए थे, 14 तारीख की रात चबूतरे पे हम लोग सोए थे। जो भी संदिग्ध हैं, जो भी पॉजिटिव हैं, प्लीज़ अगर वो सामने खुद से आते हैं तो आपको उनका रिस्पेक्ट करना चाहिए, आपको उनकी बातों को समझना चाहिए, उनकी फिलिंग्स समझनी चाहिए। अब यस्तो अवस्था हेर्न टाढो नजाउँ। हाम्रो राज्यको राजधानीको यो कहानी हेर्नुहोस्। দিনে দিনে করোনা আক্রান্তের সংখ্যা বাড়ছে, যা দেখে উদ্বেগে সকলেই। কি হবে? কিছু হলে বেড কোথায় মিলবে? চিকিৎসাটা হবে কি করে? প্রশ্ন সকলেরই। আশঙ্কাটা যে মোটেই অমূলক নয়, সম্প্রতি তা টের পেয়েছেন আমাদেরই এক সহকর্মী, যার মায়ের শরীরে শুক্রবার করোনার উপসর্গ দেখা দেয়। তাকে ভর্তি করানোর জন্য কেয়ারলেস হাসপাতাল, আরএন টেগোর, ঢাকুরিয়া এবং সল্টলেক আমরি, মেডিকা, অ্যাপোলো, হাওড়া এবং নাগেরবাজারের আইএলএস, সিএমআরআই, বিএম বিড়লা হাসপাতালে যোগাযোগ করা হয়, কিন্তু কোথাও ভর্তি করা যায়নি।
সিএমআরআই এবং বিএম বিড়লা জানিয়ে দেয় সেখানে করোনা চিকিৎসার পরিকাঠামো নেই। হাওড়া আইএলএস জানায় অন্য জেলার রোগীকে ভর্তি নিতে হলে স্বাস্থ্য দফতরের অনুমতি লাগবে। বাকি সবকটি হাসপাতাল কর্তৃপক্ষ জানায় সেখানে কোনো বেড নেই। শেষমেশ দীর্ঘ চেষ্টার পর শুক্রবার গভীর রাতে কলম্বিয়া এশিয়া হাসপাতালে একটি বেড মেলে। সেখানেই ভর্তি করানো হয় তাকে। শনিবার করোনা পরীক্ষা রিপোর্ট পজিটিভ আসে। ততক্ষণে কলম্বিয়া এশিয়ার তরফে জানানো হয় রোগীর ফুসফুসে সংক্রমণ ছড়িয়েছে, অবিলম্বে সিসিইউ অর্থাৎ ক্রিটিক্যাল কেয়ার ইউনিটে সরাতে হবে। সেখানকার সিসিইউ খালি না থাকায় রোগীকে অন্য হাসপাতালে স্থানান্তরিত করতে বলা হয়। ফের সিসিইউর জন্য একের পর এক হাসপাতালে যোগাযোগ শুরু হয়। কলকাতা এবং শহরতলির প্রায় সমস্ত বেসরকারি হাসপাতালেই ফোন করা হয়, কিন্তু কোথাও একটিও বেড খালি ছিল না। ফলে শনিবার সংকটজনক অবস্থায় জেনারেল বেডেই রাখতে হয় রোগীকে। শেষমেশ প্রায় 15 ঘন্টা পর রবিবার সকালে মেডিকা হাসপাতাল কর্তৃপক্ষের সাহায্যে ডক্টর কুণাল সরকারের উদ্যোগে সেখানে একটি সিসিইউ বেড মেলে। তারপর সেখানে স্থানান্তরিত করা হয় তাকে। কলকাতার সরকারি এবং বেসরকারি হাসপাতালগুলিতে করোনার জন্য বরাদ্দ বেডের পরিসংখ্যান দেখলে বিষয়টি আরও পরিষ্কার হয়ে যাবে। করোনা চিকিৎসার নোডাল হাসপাতাল বেলেঘাটা আইডিতে 82টি বেড রয়েছে, যেগুলি প্রায় ভর্তি। কোভিড হাসপাতাল এমআর বাঙ্গুরে করোনা চিকিৎসার জন্য 350 কিছু বেশি বেড রয়েছে। সেখানে করোনা আক্রান্ত এবং সন্দেহজনক মিলিয়ে 314 জন ভর্তি রয়েছেন। কলকাতা মেডিকেল কলেজ হাসপাতালে রোগী, চিকিৎসক এবং স্বাস্থ্যকর্মী মিলিয়ে মোট 31 জন করোনায় আক্রান্ত হয়েছেন, কিন্তু সেখানে করোনা চিকিৎসার কোনো পরিকাঠামো নেই। আরজিকর মেডিকেল কলেজ হাসপাতালে আইসোলেশন বেড রয়েছে, কিন্তু করোনা পজিটিভ ধরা পড়লে তাকে অন্যত্র স্থানান্তরিত করা হবে, কারণ এই হাসপাতালে করোনা চিকিৎসার পরিকাঠামো নেই। ন্যাশনাল মেডিকেল কলেজ হাসপাতাল, এসএসকেএম এবং এনআরএসেও করোনা চিকিৎসা হচ্ছে না। এবার দেখা যাক বেসরকারি হাসপাতালগুলির অবস্থা। কোভিড হাসপাতাল সল্টলেক আমরিতে করোনা আক্রান্তদের জন্য 26টি জেনারেল বেড এবং সিসিইউতে 12টি বেড রয়েছে, সবকটি ভর্তি। ঢাকুরিয়া হাওড়ার নারায়ণা হাসপাতালে করোনা আক্রান্তদের জন্য একটিই বেড, সেটিও খালি নেই। এই ছবি দেখে অনেকেই আশঙ্কার সুরে বলছেন, এ তো ভয়ঙ্কর परिस्थिति। बङ्गला भाषामा रहेको यो रिपोर्ट त अवश्य बुझ्नुभयो होला। एबिपी आनन्दको यो रिपोर्ट। अस्पतालमा कोरोना पोजिटिभलाई ट्रिटमेन्ट गर्ने एउटा बेड छैन। अस्पताल चार्नु परिरहेको छ। साधारण मान्छेको त कुरा छोड्नुहोस्, एकजना डक्टर जसको पुरा परिवार डक्टर छन् उसले धरि एउटा बेड र ट्रिटमेन्ट नपाएको कुरा प्रकाशमा आएको छ। यो मैले तपाईहरुलाई एउटा उदाहरण दिएको हुँ। यस्तो कहानी त कति छ कति, अनि हामी अहिले कोरोना लिएर प्राथमिक स्थितिमा मात्र छौँ। तर पनि खै हामी ढुक्कै छौँ, मजामा छौँ। कोरोनाको महामारी चलिरहेको छ, तर कसैलाई कोरोना सम्बन्धी सोच्ने फुर्सद छैन। मूल कुरा हजुर समक्ष राख्न अघि जर्मनीमा बस्ने सिक्किमका एकजना चेली, उनको यो कुरा सुन्नुहोस्। उनले यो कुरा सिक्किमको लागि गरेका हुन्, तर हामी सबैलाई लागू हुन्छ। भिडियोमा आउनुको कारण मेरो यो युरोपको एक्सपिरियन्स सेयर गर्नुको इच्छामा म एक दुईवटा शब्द राख्नु गइराखेको छु। मेरो एक्सपिरियन्स के हो भन्दाखेरि, हेर्नुहोस्, आज जर्मनी वर्ल्डमा मेडिकल हेल्थ फेसिलिटिजमा वर्ल्ड नम्बर 1 मा आउँछ। अनि जब अस्ति यो मार्चमा यो महामारी, यो कोरोना भाइरस स्प्रेड हुँदाखेरि हाम्रो यहाँको युनियन हेल्थ मिनिस्टरले भन्नुभएको थियो जर्मनी वर्ल्ड नम्बर 1 मा आउँछ हेल्थ फेसिलिटिजमा, तपाईहरु प्यानिक हुने कामै छैन, तपाईहरु यो भाइरसबाट एकदमै सुरक्षा छ, तपाईहरुलाई केही पनि हुने छैन भनेर भन्नुभएको थियो। आज हाम्रो यहाँ जर्मनीमा मोर देन 160,000 पेशेन्टहरुलाई पोजिटिभ टेस्ट भएको छ, अनि अराउन्ड 7,000हरुको ज्यान गएको छ। अनि त्यो हेरेर हाम्रो सिक्किम त, हाम्रो इन्डिया त त्यसको हाम्रो यहाँ जर्मनीको कम्पेयरमा आउँदैन, अनि आउनु पनि सक्दैन। अनि यो यहाँको यस्तो फेसिलिटी छ र पनि यहाँ यस्तो डरलाग्दो यो कोरोना भाइरस स्प्रेड भइराखेको छ। अनि यो मेरो एक्सपिरियन्सले गर्दा यो मेरो यहाँको एक्सपिरियन्स देखेर म हाम्रो बाहिर स्ट्यान्डर्ड भएर बस्नु भएको दाजुभाइ दिदीबहिनीहरू, आमा बाबुहरू जब भोलिदेखि आउनुहुन्छ, सिक्किममा फर्केर आउनुहुन्छ भन्नुहुँदै थियो, अनि उहाँलाई मेरो तर्फबाट एकदमै म रिक्वेस्ट के चाहिँ दिन चाहन्छु म, तपाईहरु प्लिज तपाईहरु जति सक्दो अहिलेसम्म जहाँ हुनुहुन्छ ती बसिदिनुहोस्। किनभने मेरो पिच्छाले चाहिँ मैले जति हेर्दाखेरि चाहिँ तपाईहरु अहिलेसम्म जहाँ बस्नु भएको छ नै सुरक्षा लाग्यो। अनि तपाईहरु जर्नी गर्दाखेरि यताउता हिँड्दाखेरि पनि यो भाइरसबाट तपाईहरुलाई सुरक्षा छैन, तपाईहरु इन्फेक्टेड हुने एकदमै ठूलो चान्सेस देखियो। अनि यदि तपाईहरु एकजना इन्फेक्टेड भएर सिक्किममा आउनुभयो भने हाम्रो सिक्किममा चाहिँ कति चाहिँ असर पर्ने होला। अनि यदि तपाईहरु आइहाल्नु भएछ अरे, तर आइहाल्नु भयो भए पनि तपाईहरु एकदमै
क्वारेन्टाइनमा बसिदिनुहोस्। अनि म हाम्रो सिक्किम गभर्मेन्टलाई यो मेरोबाट यो रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू चाहिँ भन्नुहुँदै रहेछ कि तपाईँहरू इच्छा हुनेलाई चाहिँ इन्स्टिट्युसन क्वारेन्टाइन, इच्छा नहुनेलाई होम क्वारेन्टाइन। तपाईँहरूले होम क्वारेन्टाइन चाहिँ एकदम नराखिदिनुहोस्, किनभने होम क्वारेन्टाइनमा एकदमै सुरक्षा छैन। किन होम क्वारेन्टाइनमा बस्दाखेरि उनीहरूको फ्यामिलीसँग आउजाउ हुन्छ, अनि फ्यामिली चाहिँ अर्को फ्यामिलीसँग आउजाउ गर्छ। त्यसले गर्दा हाम्रो सिक्किममा एकदमै यो भाइरसले चाहिँ स्प्रेड हुने एकदमै ठुलो चान्सेस देखियो। अनि यो 14 डेज क्वारेन्टाइन पनि मेरो विचारले चाहिँ इनफ लागेन। एकदमै 14 डेज चाहिँ एकदमै कम्ती भयो, किनभने यो सिम्टम्स चाहिँ आफ्टर 14 डेज मात्रै देखाउँदो रहेछ यो सिम्टम्स। मिनिमम तपाईँहरूले 21 डेज राखिदिनुहोस्। अनि तपाईँहरू जब क्वारेन्टाइनमा बस्नु हुँदाखेरि तपाईँहरू गभर्मेन्टको रुल फलो गरिदिनुहोस्। यदि तपाईँहरूले यो एकजनाले मिस्टेक गरेर हाम्रो सिक्किममा एउटा पोजिटिभ आयो भने कतिजनाको ज्यान खतरामा छ, तपाईँहरू सोचिदिनुहोस्। उनले दिएको यो भिडियो सन्देशमा अरूभन्दा पनि 3वटा कुरा खुबै महत्त्वपूर्ण छ। एउटा हो, जर्मनले पनि पहिला सोचेको थियो कि हामी खुबै विकसित देश हौँ, हाम्रो स्वास्थ्य सुविधा धेरै राम्रो छ, यो कोरोनाले केही हुँदैन भनेर। तर त्यो गलत भएको कुरा उनले बताइरहेका छन्। अनि दोस्रो, होम क्वारेन्टाइनमा राख्ने कुरा। यो होम क्वारेन्टाइनमा राख्ने कुरा सही होइन, इन्स्टिट्युटमै क्वारेन्टाइन हुनुपर्छ भन्ने कुरा उनले राखेका छन्। अनि अर्को कुरा, उनले क्वारेन्टाइन बस्ने कुरा जो 14 दिन होइन 21 दिन हुनुपर्छ भन्ने कुरा राखेका छन्। होम क्वारेन्टाइन सुरक्षित छैन भन्ने कुरा हामीले के सोचेका छौँ? अनि 21 दिन क्वारेन्टाइन बस्नुपर्छ भन्ने कुरा के हामीले सोचेका छौँ? हुन पनि यो असिम्प्टोमेटिक हुने व्यक्तिहरूलाई 14 दिनमा नै कोरोनाबाट मुक्त हुन्छ भन्ने त कुनै प्रमाण छैन। 21 दिनसम्म ऊ कोरोना लिएर घुमिरहेको हुन्छ। त्यसो भने कति खतरा छ? खै यस्ता कुराहरू हामी फेसबुक र वाट्सएपमा सेयर गर्दैछौँ कि घरमा बसेर केक कसरी बनाउने, गुलाब जामुन कसरी बनाउने, सिङ्गडा कसरी बनाउने युट्युबमा हेरेर सिकेर बनाएर फेसबुकमा पोस्ट मात्रै गर्दैछौँ कि? कहिले सिरियस हुने हामी? कहिले गर्ने कोरोनाको चर्चा? कि कोरोना भयो भने त डाक्टर च्याङको जस्तो सुपर स्पेसिलिटी अस्पतालमा बस्न पाउँदो रहेछ, भिआइपी ट्रिट हुँदो रहेछ भन्ने पो लागिरहेको छ कि सबैलाई? 1 जना 2 जना हुँदा पो भिआइपी ट्रिट, त्यस्तो 100 जना भयो भने, 1000 जना भयो भने तपाईलाई अस्पतालको पलङ पनि नसिब हुने छैन। तपाईले चिच्याई म कोरोना पोजिटिभ हो भन्दा पनि तपाईलाई सोध्ने 1 जना मान्छे हुने छैन। तपाईले ट्रेलर त देखिहाल्नुभयो दिल्लीको, कलकत्ताको। त अब के गर्ने? के सबै सरकारले नै गर्नुपर्ने? अब हजारौं मान्छे जो देशको विभिन्न ठाउँहरूमा थिए फर्केर आउँदैछ, उनीहरूको सही देखरेख हुन्छ, सही स्क्रिनिङ र क्वारेन्टाइन हुन्छ। यसमा तपाईँ हाम्रो भूमिका के हुनुपर्छ? सरकारलाई हामीले के दिशानिर्देश गर्नुपर्छ? के सुझाव दिनुपर्छ? यत्रो 40 दिन लकडाउन हुँदा कतिवटा क्वारेन्टाइन सेन्टर बनायो सरकारले, तपाईलाई थाहा छ? कि मेरो गाउँमा भएको हलमा र कलेजमा अर्थात् कुनै भवनमा क्वारेन्टाइन सेन्टर बनाउनु दिनु हुँदैन, कोरोना हाम्रो गाउँमा आउँछ भनेर विरोध मात्रै गर्नुभयो कि? सरकारले पनि किन फ्रीको मात्र खोज्दैछ? कालेबुङमै हेरौँ, दिशा सेन्टर, मारवाडी भवन जस्तो ठाउँमा फ्री मात्र किन क्वारेन्टाइन सेन्टर? सरकारको आफ्नो भवन र सरकारको त्यत्रो ठुला होटेलहरू किन क्वारेन्टाइन सेन्टर बनाउन सक्दैन? कहिले सोध्नुभयो तपाईहरुले? क्वारेन्टाइन सेन्टरमा पनि सरकारले खाना दिनु सक्दैन र सामाजिक संस्थालाई खाना दिनु लाउँछ किन? 40 दिनमा यो सरकारले तपाईको ठाउँमा 40 जना राख्न सक्ने पनि क्वारेन्टाइन सेन्टर बनाए कि? अब आफ्नै गाउँको त्यत्रो मान्छे बाहिरबाट आउँदैछ, कहाँ राख्ने? 40 दिनको लकडाउनमा कति कोरोना पोजिटिभलाई उपचार गर्न सक्ने व्यवस्था तयार गर्यो सरकारले। लकडाउन त अन्तिम हतियार होइन कोरोनासँग लड्ने, तर यो त लडाईँको निम्ति तयार हुने समय हो। अनि सरकार कतिको तयार भयो त? थाहा छ तपाईलाई यो सबै कुरा? कति टेस्ट हरेक दिन हुँदैछ र भोलि तपाईलाई पनि कोरोनाको शंका गरियो भने टेस्ट गर्न सरकार तयार छ कि राम भरोसामा नै तपाई पनि क्वारेन्टाइन र आइसोलेसनमा बस्नुपर्ने हो कि? केही जानकारी लिएका छौं तपाई हामीले? थाहा छ हामीलाई? केही चिन्ता नगर्नु, हामीले चर्चा नगर्नु, सरकारकै भरोसामा बस्ने जुन सरकार र सत्ता चाहिँ राजनीति गर्नुदेखि फुर्सद छैन। याद गर्नुहोस्, सरकार र सत्ता अनि यो राजनीतिक दल चाहिँ कोरोनालाई लिएर राजनीति मात्र गर्दैछ। तपाईको जीवन र तपाईको स्वास्थ्यको त उनीहरूलाई रत्तीभर फिक्री छैन। फिक्री छ त आउँदो चुनाव
र कुर्सीको। माथिल्लो स्तरमा हिन्दू मुस्लिम, मोदी ममता, यता आएर विष्ट अनित यही मात्र गरिरह्यो भने 70 हुन्छौँ हामी 70। राष्ट्रिय स्तरमा मिडिया प्रोपोगन्डा गर्न व्यस्त छ। राष्ट्रिय स्तरमा मिडियाहरू प्रोपोगन्डा गर्न व्यस्त छ। तपाईको सुर्ता उनीहरूलाई पनि छैन। त्यसैले त एकजना स्वास्थ्यकर्मी जो कोरोनासँग लडिरहेका छन् फ्रन्टलाइन वर्कर बनेर एकजना डाक्टर के भन्नुहुन्छ सुन्नुहोस्। नमस्कार दोस्तों, मैं डॉक्टर विपिन झा इंग्लैंड से बोल रहा हूँ। जब भी मैं टीवी खोलता हूँ या अखबार पढ़ने की कोशिश करता हूँ तो ये उम्मीद होती है कि जो है हमें ये न्यूज़ देखने को मिले कि कोरोना वायरस से सरकार कैसे लड़ रही है, वेंटिलेटर्स की कितनी ज़रूरत है, जो लेटेस्ट रिसर्च आए वो कैसे हैं, लॉकडाउन के बाद जो है इकोनॉमी कैसे चलेगी इस पे चर्चा हो। लेकिन इन सब चीज़ों के बजाय ज़्यादातर जोर आजकल चल रहा है कि पालघर में 2 संतों की हत्या हो गई। यस्ता फ्रन्टलाइन वर्कर र परेर भोगेर आइसकेका मानिसहरूको कुरा हामी कति सुन्दैछौँ, कति सेयर गर्दैछौँ, कति बाँड्दैछौँ कि कविता गीत र जोक्स मात्र सुनिरहेका त छैनौँ हामी, त्यही मात्र सेयर गरिरहेका छैनौँ। आउनुहोस् अब त सिरियस बनौँ। कोरोना भुइँचालो होइन, आउने अनि जाने। यो त अब आयो संसारमा अनि हाम्रो जीवनमा अनि सधैँभरिलाई रहि पनि रहनेछ। अब कोरोनासँग भागेर लुकेर होइन, लडेर जित हासिल गर्नु कसरी हो त्यो सोच्नुपर्छ। सुरुमा त हामी सबैलाई लागेको हो लकडाउनले कोरोनासँग लड्न सकिने रहेछ, कोरोनाको एउटै दबाई लकडाउन अनि घरमै बस्नु रहेछ भनेर। अनि हामीले पनि भन्यौँ कि कोरोनासँग लड्ने एउटै उपाय छ घरमै बस्नु भनेर। तर आज लकडाउनको 41 दिनमा आइपुग्दा थाहा भइसक्यो कि लकडाउन नै अन्तिम हतियार होइन। घरमा आफूलाई थुनेर कति दिन राख्ने, कति महिना राख्ने? सब घरमा बस्यो, घरबाट कोही निस्केनौ भनेर कोरोना फर्केर जाने पाहुना त होइन। यो त अब हाम्रो जीवनको एउटा पाटो नै बनेर बसेको छ अनि सधैँभरि बसिरहनेछ। म त आह्वान गर्छु, आउँ हामी सबै मिलेर चर्चा गरौँ। अब कति दिन लुकेर घरमा बस्ने? एक न एक दिन त निस्कनु नै छ। तर निस्कँदा कसरी निस्कने, के लगाउने, के नलगाउने, के गर्ने, के नगर्ने, कस्तो अनुशासनमा बस्ने तय गरौँ, चर्चा गरौँ अनि म अनुरोध गर्छु सिरियस बनाऊ। धन्यवाद।